देशमा एकपछि अर्को राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनताको जीवन स्तर उल्लेखनीय रूपमा सुधार हुन सकेको छैन। अहिले पनि देशभित्र रोजगारीको अवसर र न्यूनतम पारिश्रमिक नपाएर विदेश जाने युवाको जमात बढ्दो छ। शिक्षा प्रणाली समेत रोजगारीको अवसर सिर्जना गर्ने खालको नहुँदा माध्यमिक शिक्षापछि उच्च शिक्षा अध्ययनका नाममा विद्यार्थी विदेश जाने क्रम वृद्धि भइरहेको छ। राजनीतिक परिवर्तनका लागि आन्दोलन गर्न माहिर नेताहरूले युवालाई रोजगारी र देशमै केही गर्ने वातावरण सिर्जना गर्नतर्फ ध्यान नदिँदा यस्तो अवस्था निम्तिएको जानकारको बुझाइ छ। बढ्दो विदेश पलायन रोक्न राजनीतिक दल र सरकार गम्भीर बन्न आवश्यक रहेको उनीहरूको सुझाव छ। इम्प्लिमेन्टेसनको मेकानिजम चाहिँ भनिगयो नि, नयाँ पढे लेखेका मान्छेहरू पनि चुके के त्यो मानेमा, पुराना जो सधैँ सदाबार पोलिटिसियन त चुके चुके, किनभने उनीहरूसँग त केही, त्यहाँ पुगेपछि अल्मलिए झन् अब नाराजुलुस गरेर आइराखेको, त्यहाँ पुगेपछि अल्मलिए। त्यही भएर यो जुन अब केही मोडलहरू छन् गभर्नेन्सका, कसलाई लाने त गभर्मेन्टमा, पोलिटिकल लिडर पपुलर लिडरलाई लाने कि अथवा तपाईँको अलिकति त्यो विषय विज्ञहरूलाई लाने त सरकारमा, त्यसमा दुइटै सक्सेसफुल मोडल पनि छन्, फेल्ड मोडल पनि छन्। सिङ्गापुर हाइली सक्सेसफुल, हाइली इफिसियन्ट मोडल हो। कुल जनसङ्ख्यामा युवा जनशक्ति धेरै भए पनि देशमा रोजगारीको अवसर नपाउँदा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले भविष्यप्रति चिन्ता व्यक्त गरेका छन्। एकातिर नेपालको शिक्षाले सिप प्रदान गराउन सकेको छैन भने अर्कोतिर उद्योग कल कारखाना विस्तार गर्ने सरकारको रणनीति नहुँदा तथा शिक्षाको प्रणालीगत सुधार नहुँदा युवाहरू नैराश्य भएर विदेश जान बाध्य छन्। अब नेपालमा दाइ धेरै रोजगारहरू छैन, केही छैन, सिस्टमेटिक त्यो सबै कुरा केही पनि छैन क्या दाइ, सब कुरा सिस्टमेटिक बनाउनु पऱ्यो नेपालको सरकारले, होइन त्यो गर्यो भने चाहिँ जब अपर्च्युनिटीहरू दिने हो भने, यतैतिर सब कुरा गरिदिने हो भने नेपाल बस्छ नि त। अब यहाँ एजुकेसनहरू पनि त्यति साह्रो राम्रो छैन दाइ, एजुकेसन सब कुरा हेर्नु न दाइ, सानोदेखि ठुलो कुरा रेरसम्म केही पनि छैन क्या दाइ। अध्ययन रोजगारी लगायत सिलसिलामा विदेश जाने नेपालीले अनहाकमा ज्यान गुमाउने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक एक दुईवटा शब विदेशबाट आउने गरेको छ। गत असोजमा सिकाइसँगै कमाउनका लागि इजरायल पुगेका सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थी पालेस्टाइनी विद्रोही समूह हमासको निशानामा परेर ज्यान गुमाए भने कञ्चनपुरका विपिन जोशीको अवस्था अहिले पनि अज्ञात नै छ। उनी हमासको कब्जामा रहेको इजरायली डिफेन्स फोर्सको दावी छ। यसलाई नेपालको शैक्षिक पद्धति रोजगारमूलक नभएको परिणामको रूपमा अर्थ्याउने गरिएको छ। शिक्षा प्रणाली व्यवहारिक अनुसन्धानमूलकका साथै रोजगारमुखी हुनुपर्ने विद्यार्थीको जोड छ। प्र्याक्टिकल डिग्रीको आधारमा पढेको कुराले केही पनि सिङ्क्रोनाइज पाएन काम गराइमा, यदि सिङ्क्रोनाइज पाएको भए, पुल पाएको भए त्यो बिचमा हामीलाई सहज हुन्थ्यो, विद्यार्थीलाई सहज हुन्थ्यो, अनि त्यसबाट इनोभेसन जन्मिन्छ। इनोभेसन नजन्मिनु, हामीमा केही पनि कुरा काल्पनिक नयाँ किसिमको कृति नजन्मिनुको कारणै यस्तै हो जस्तो लाग्छ। जुन पुल पाइएको छैन, त्यो पुलको निम्ति हाम्रो शैक्षिक नीतिहरू, हाम्रा शिक्षा नीति जुन भन्नुहुन्छ हजुरले, 3 वर्ष 4 वर्ष यो नीति अन्तर्गतै पर्ने कुराहरू हो। शैक्षिक प्रणाली सुधारको नाममा विश्वविद्यालयले विद्यार्थीको क्रेडिट आवर र परीक्षा केन्द्रित अध्यापन गराउँदै आएका छन्। तर यसले विद्यार्थीलाई अनुसन्धान र रोजगारीमा जोड्न सकेको छैन। हामीले पढौँ त पढायौँ, तर हामीले पढाउँदै गर्दा 4 वर्ष पढ्दै गर्दा पनि विद्यार्थी रोजगारीसँग जोडिन खोजेको छ, त्यो अवसर यो मुलुकमा हामीले दिन सकेका छैनौँ, त्यसमा हामी सबैले सोच्नुपर्ने बेला छ। अर्को, पढिसकेपछि मैले के पाउने त, 4 वर्षपछि वा 6 वर्षपछि मैले ब्याचलर्स वा मास्टर्स गरिसकेपछि म कहाँ पुग्छु, म कुन अवसर प्राप्त गर्छु, त्यसपछिको मेरो चाहिँ जीवनस्तर कस्तो हुन्छ भन्ने बारेमा विद्यार्थीले सोचेको, र त्यो सोच्दाखेरि विद्यार्थीले आफूलाई म यहाँनिर यो अवस्थामा रहन्छु भन्ने कुराको सुनिश्चितता उसले चाहिँ नदेखेको कारणले पनि विद्यार्थी अहिले बाहिरिने ट्रेन चाहिँ हावी भएको छ। एकातिर विश्वविद्यालयले रोजगारीसँग जोड्ने शिक्षा दिन सकेको छैन भने अर्कोतिर सरकारले रोजगारीसँग जोड्ने शिक्षा नीतिको निर्माण गर्न सकेको छैन। देशमा शिक्षासँग सिप विकास गर्न सके र रोजगारीलाई स्थायित्व गर्न सके दैनिक विदेश जाने युवालाई देशमा रोक्न सकिने थियो। यसप्रति सरकार र सरकारवाला निकायको ध्यान जान अपरिहार्य छ। क्यामेरामा निरन राज बाना र सिम्सन बराइलीका साथ विमला रोका, काठमाडौँ।